Hello ladies and gentlemen, welcome back my channel. This is Harisar Pandit, final year civil engineering student. धेरै विद्यार्थीको यहाँ भनेको रिक्वेस्ट थियो, कमेन्ट बक्समा पनि रिक्वेस्ट थियो कि सर ट्रान्सपोर्टेसन इन्जिनियरिङ सिकेनमा हाम्रो पेमेन्ट डिजाइन सम्बन्धी न्युमेरिकल हाल्नुस् हैन। त्यही भएर मैले त यो भन्दा अगाडिको भिडियोमा तीनवटा मैले भिडियो हालिसकेको छु। पार्ट 1 भनेको पेमेन्ट डिजाइनको फ्याक्टर कन्ट्रोलिङ र थ्योरी पार्ट थियो र यो भन्दा अगाडिको भिडियोमा जस्ट अगाडिको भिडियोमा सीबीआर मेथडबाट कस्तो तरिकाले पेमेन्ट डिजाइन गर्नको लागि कस्तो प्रकारको थ्योरीहरु रहेको छ मैले तपाईको लागि त्यो फुल्ली प्र्याक्टिकली भिडियो मैले हालिसकेको छु। यदि त्यो भिडियोहरु हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनको लिंकमा छ, त्यहाँ गएर तपाई मजाको साथ हेर्न सक्नुहुन्छ। पहिला त्यो भिडियो हेर्नुस्, म तपाईलाई सजेस्ट गर्छु। र यस्तै त धेरै प्रकारको भिडियोहरु मैले बनाइसकेको छु। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ, तपाईको ब्याक छ अथवा केही छ भने त्यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने यो डिस्क्रिप्सनको लिंकमा हरेक मैले भिडियोको सब्जेक्टको प्लेलिस्ट यो डिस्क्रिप्सनको लिंकमा छ। तपाई त्यहाँ सर हेर्नुस् अनि तपाईको कुन आवश्यकताको भिडियो छ त्यो अनुसारको भिडियो तपाई हेर्न सक्नुहुन्छ। र पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुस् र छिटै नै यो च्यानललाई नेपालमा नम्बर 1 इन्जिनियरिङ क्षेत्रमा च्यानल बनाउनु छ जस्तो मैले एउटा आश लिएको छु तपाईहरुबाट, तपाईको माया, तपाईको सपोर्टहरुबाट। र त्यस्तै नै मेहनत मैले पनि यहाँ गरिरहेको छु तपाईहरुको लागि। एक्लै म पढ्दै कालमा पनि तपाईहरुको सहयोगको लागि मैले भिडियो बनाइरहेको छु। ल त आजको भिडियो हाम्रो के रहेको छ, क्यालिफोर्निया बेडिङ टेस्टबाट हाम्रो रोडको पेमेन्ट डिजाइन गर्नको लागि कस्तो प्रकारको टेक्निक चाहियो अथवा एक्जाममा सोधेको क्वेशनहरु छ जुन पोखरा युनिभर्सिटीमा सोधेको क्वेशन छ त्यो क्वेशनको सोलुसन यो भिडियोमा रहेको छ। त्यही भएर सुरुदेखि अन्तसम्म बन्नुहोस्। ल त आजको भिडियो हामी सुरु गरौँ। त डिजाइन अफ द फ्लेक्सिबल पेमेन्ट डिजाइनमा हामी धेरै मेथड थियो। सबै मेथड मैले तपाईलाई एउटा छोटकरीमा भनेको थिए कि यो मेथड रहेको छ, आस्थो मेथड रहेको छ, नोट 31 मेथड रहेको छ, सीबीआर मेथड रहेको छ, ग्रुप इन्डेक्स मेथड रहेको छ र सबभन्दा पहिला हाम्रो यो मेथड रहेको छ जुन भनेको सीबीआर क्यालिफोर्निया बेडिङ टेस्ट जुन इम्पेरिकल मेथडमा आधारित छ। त यसको न्युमेरिकल यो पहिलो भिडियो छ न्युमेरिकलको, त्यही भएर यसमा हामी ध्यानसँग हेरौँ। त यो तपाईको क्वेशन म जुन यहाँ शो गराउने बेला छ त्यो भनेको पोखरा युनिभर्सिटी 2015 र 2020 को फलमा सोधेको क्वेशन छ र त्रिभुवन युनिभर्सिटीमा पनि पटक पटक यो क्वेशनहरु सोधिरहेको छ। त्यही भएर एकदम एक्सेलेन्ट र प्रोबेबली र मोस्ट आस्किङ क्वेशन रहेको छ। त आजको क्वेशन हाम्रो के रहेको छ त्यो तपाईको स्क्रिनमा शो भइरहेको छ। पढ्नुस् के भनिएको छ। यो क्वेशनमा के भनिएको छ खासमा हेर्नुस्। हाम्रो क्यालिफोर्निया बेडिङ टेस्टमा मैले त्यो टेस्ट कसरी गरिन्छ त्यो भनेको बाहिर फिल्डबाट हामी जुन चाहिने मेटेरियल छ त्यसलाई ल्याएर अनि त्यो क्यालिफोर्निया इन्स्ट्रुमेन्टमा चेक गर्दाखेरि कति लोड हाल्दाखेरि कति पेनिट्रेसन हुन्छ त्यो यहाँ दिएको छ, पुरै डाटा दिएको छ। अनि त्यो डाटाबाट फेरि सीबीआर भ्यालुहरु दिएको छ। अनि त्यसबाट भनिएको छ कि हाम्रो त्यो पेमेन्टको फ्लेक्सिबलको डेप्थ अथवा थिकनेस कति हुन्छ त्यो भनिएको छ यो क्वेशनमा निकाल्नको लागि। त एकचोटी सरल क्वेशन पढ्नुस् कि soil subgrade sample was obtained from the project site and the CBR test was conducted at the field density. The following were the result. यो रिजल्ट यति थियो 0 पेनिट्रेसन 0 mm को पेनिट्रेसन गर्दाखेरि 0 लोड नै लाग्छ, त्यो त हामीले थाहा छ। र 0.5 mm को पेनिट्रेसन दिँदाखेरि त्यो सोइलमा कति केजी को लोड लगाउनु पर्यो 5 केजी को। त्यस्तै नै 12.5 अन्तिममा लास्ट दिँदाखेरि 106.5 केजी को के लगाउनु पर्यो लोड लगाउनु पर्यो। अनि यसरी इट इज डिजायर टु युज द फ्लोइङ मेटेरियल फर द डिफरेन्ट पेमेन्ट लेयर। अब पेमेन्टको लेयर हामीसँग 4 वटा हुन्छ मैले भनिसकेको छु। त त्यो डिफरेन्ट पेमेन्टको लेयरमा यति सीबी क्यालिफोर्निया टेस्ट हुनु पर्यो रे उनीहरुले भनिरहेको छ। त कस्तो कम्प्याक्टेड सोइल सेन्डी सोइलमा 7% सीबीआर को भ्यालु हुनु पर्यो, पोरली ग्रेडेड सोइलमा 20% हुनु पर्यो, त्यस्तै वेल ग्रेडेड ग्रेभलमा 95% हुनु पर्यो। त्यस्तै मिनिमम थिकनेस अफ द बिटुमिनस कन्क्रिट स्पेसिङ मे बी टेकन 5 सेन्टिमिटर त हुन्छ नै, यसको नियम नै छ 5 सेन्टिमिटर बढी नै हुनु पर्यो। र ट्राफिक सर्वे रिभिल्ड द प्रेजेन्ट एडीटी अफ द कमर्शियल भेहिकल इज 1200 भनेको भेहिकल्स पर डे मा यति 1200 गइरहेको छ प्रेजेन्टमा काउन्ट गर्दाखेरि। र एनुअल रेट अफ द ग्रोथ अफ द ट्राफिक छ भनेको त्यो भनेको 8% छ। त्यो सबै कुरा के हो मैले यो भन्दा अगाडिको भिडियोमा सबै मैले तपाईलाई प्र्याक्टिकलको साथ मैले भनिसकेको छु है। त्यस्तै पेमेन्ट कन्स्ट्रक्सन इज टु बी कम्प्लिटेड इन द 3 इयर। हाम्रो जुन कन्स्ट्रक्सन हुन्छ रोडको कन्स्ट्रक्सन त्यो रोड बन्न 3 वर्ष लाग्छ भनेर भनिएको छ हैन। अनि लास्ट काउन्ट हामीले यहाँ काउन्ट गरेको छ। अब भनिएको छ कि डिजाइन द पेमेन्ट सेक्सन बाइ द सीबीआर मेथड एट द रिकमेन्डेड बाइ आईआरसी 37 बाट यस रिकमेन्ड गरेको छ आईआरसी बाट डिजाइन गर्नको लागि। अनि क्यालिफोर्निया बेडिङ टेस्ट मेथड भयो। अनि 4 पेमेन्ट को मेटेरियलको लागि। अनि सजेस्ट द अल्टरनेटिभ डिजाइन विदाउट युजिङ द पुरली ग्रेडेड ग्राभेल। त्यो पनि भनेको छ कि विदाउट यदि पुरली ग्रेडेड ग्राभल हामीले युज गर्यो भने कस्तो प्रकारको अल्टरनेटिभ डिजाइन हुन जान्छ त्यो भनेको छ हामीलाई यहाँ निकाल्नको लागि। त यो क्वेशन के हो तपाईले बुझ्नुभयो पढ्नुभयो
अब सबभन्दा पहिला हामी प्रोसेसमा जान्छौँ। यसबाट यो क्वेसन सोल्भ गर्नको लागि कस्तो प्रकारको प्रोसेसहरू चाहियो म सरासर यहाँ 10 वटा पोइन्ट रहेको छ त्यो प्रोसेस मैले तपाईलाई भनिसके पछाडि तपाईले आफै 50% तपाईलाई जति न्युमेरिकल गर्न सक्नुहुन्छ। अनि म न्युमेरिकल त गराउँछु नै, त्यही भएर सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोस् र मजाको साथ कन्सेप्ट लिनुहोस् र तपाई आफै पनि कपी कलम हात लिनुहोस् र नोट बनाउँदै जानुहोस् है। यो कुरा याद राख्नुहोस्। त ल प्रोसिड्युर फर सल्भिङ दिस लेख्नुहोस्। प्रोसिड्युर फर solving by CBR मेथड। सबभन्दा फर्स्टमा प्रोसेस के रहेको छ हेर्नुस्। त्यहाँ हामीलाई के भनिएको थियो, पेनेट्रेसन र लोड। क्यालिफोर्निया बेडिङ टेस्टमा जुन हाम्रो इक्विपमेन्ट थियो, इक्विपमेन्ट तपाईलाई थाहा छ कस्तो इक्विपमेन्ट हुन्छ, मैले तपाईलाई पहिला नै एकचोटि भनिसकेको छु यो भन्दा अगाडिको भिडियोमा। यो थियो हैन, अनि यो अनि यहाँ दुईवटा गज थियो, यहाँ कम्प्याक्टेड सोइल हुन्छ है। त माथिबाट लोड लगाउँदाखेरि हैन पी यसमा केजी काउन्ट हुन्छ, यसमा पेनिट्रेसन एमएम मा काउन्ट हुन्छ। त माथिबाट लोड लगाउँदाखेरि कम्प्याक्टेड सोइलमा यदि 0 पेनिट्रेसन 0 एमएम को पेनिट्रेसन यसमा छिराउनु छ, 0 एमएम को पेनिट्रेसन यसमा गराउनु छ भने कति लोड लाग्छ त यहाँ केजी गजमा नोटेसन भएको हुन्छ, यसमा के भएको हुन्छ यहाँ पेनिट्रेसन एमएम नोट भइरहेको हुन्छ। पी लोड लगाउँदाखेरि यो केजी मा हुन्छ है। अनि लोड लगाउँदाखेरि कति एमएम को हुन जान्छ त्यो त्यस्तै 2 एमएम को पेनिट्रेसन गराउँदाखेरि कति हुन जान्छ, त्यस्तै लास्टमा 12.5 एमएम को पेनिट्रेसन गराउँदाखेरि एउटा साइडबाट ल्याएको सोइलमा पेनिट्रेसन गराउँदाखेरि कति हुन जान्छ त्यो सबै डाटा हाम्रो यहाँ दिएको छ। त फर्स्टमा के गर्नु पर्यो कि पेनिट्रेसन भर्सेस यो लोड जुन लागेको छ नि त्यो सबैको के गर्नु पर्यो, ग्राफ कोर्नु पर्यो। त यहाँ लेख्नुस् प्लॉट the graph between penetration and load जुन हाम्रो टेबलमा दिएको छ त्यो लोड भर्सेस पेनिट्रेसन को ग्राफ हामी गर्छौं। सेकेन्ड नम्बरमा हाम्रो के हुन जान्छ, फाइन्ड द लोड एट 2.5 mm and 5 mm। अनि त्यसपछि हाम्रो के हुन जान्छन्, पेनिट्रेसन फ्रम ग्राफ आफ्टर करेक्सन। के भनिएको छ कि हामीसँग क्यालिफोर्निया बेडिङ टेस्टमा 2.5 mm को पेनिट्रेसन गराउनु र 5 mm को पेनिट्रेसन गराउनु जति लोड लाग्दाखेरि त्यो ग्राफबाट हामी निकाल्छौं आफ्टर करेक्सन गरिसके पछाडी। करेक्सन किन गर्नु पर्यो, किनकि यस्तो मान्छ क्यालिफोर्निया बेडिङ टेस्टबाट हामीले पेनिट्रेसन भर्सेस ग्राफमा लोडमा ग्राफ गर्दाखेरि कन्भेक्स खालको हुनुपर्छ। कन्भेक्स जुन ग्राफ भनेको यस्तो खालको हुँदाखेरि राम्रो मान्छ, यो भन्दा अलिकति पनि बाङ्गो भयो भने त्यो राम्रो मान्दैन, त्यही भएर कन्भेक्स नै हुनु पर्यो। त्यही भएर करेक्सन गर्नुपर्छ, धेरै क्वेशनमा करेक्सन गर्नुपर्छ। तपाई म क्वेशन गराउँदाखेरि म तपाईलाई भन्छु, त्यही भएर करेक्सन गरिसके पछाडी 2.5 mm र 5 mm मा के गर्नु पर्यो, लोड हामीले निकाल्नु पर्यो, फाइन्ड द लोड। त्यसपछि हामीले के गर्नु पर्यो, यदि मानौ 2.5 मा लोड हाम्रो कति आएको छ, एकछिनको लागि मानौ 55 केजी आयो फोर 2.5 mm को लागि सपोज गर्दाखेरि यसबाट हामी गर्छौं। अनि 5 mm को लागि कति आयो, मानौ एकछिन को लागि 78 केजी आयो। त्यो आइसके पछाडी के गर्नु पर्यो, 4 नम्बरमा त्यो आइसके पछाडी एरिया हाम्रो थाहा हुन्छ, एरिया अफ प्लङ्गर अफ 5 सेन्टिमिटर कति हुन्छ, 16.5 सेन्टिमिटर हुन्छ। एरिया अफ द प्लङ्गर भनेको यो जुन डिस्टेन्स हुन्छ नि 5 सेन्टिमिटर हुन्छ है, त्यो 5 सेन्टिमिटर को एरिया 16.5 सेन्टिमिटर हुन्छ। त्यो यो स्ट्यान्डर्ड नै हो, याद राख्नै पर्ने हुन्छ, क्यालिफोर्निया बेडिङ टेस्टबाट आएको। त्यसपछि हाम्रो 5 नम्बरमा हामी के गर्छौं, हरेक 2.5 मा लागेको प्रेसर 2.5 पेनिट्रेसन गर्दाखेरि लागेको यसमा प्रेसर यो यसो कारणले गर्दा यति एरियामा यहाँ 2.5 पेनिट्रेसन हुँदाखेरि कति 2.5 पेनिट्रेसन हुँदाखेरि कति प्रेसर लाग्यो त्यो अनि लोड हामीलाई थाहा हुन्छ, एरिया पनि थाहा भयो, 2.5 पनि पेनिट्रेसन थाहा हो। त्यस्तै नै 5 mm पेनिट्रेसन हुनको लागि कति प्रेसर लाग्छ त्यो त के गर्नु पर्यो, प्रेसर एट 2.5 निकाल्नु पर्ने, प्रेसर एट 2.5 mm पेनिट्रेसन कति हुन जान्छन्, पेनिट्रेसन इक्वल टु के हुन्छ, केजी
पर सेन्टिमिटर स्क्वायर। त त्यस्तै केजी 2.5 को लागि मानौ हामीले 55 मानेका छौं भने हैन एरिया कति हुनु भएको एरिया 16.5 हुन जान्छन्। यो यति भयो केजी पर सेन्टिमिटर। त्यस्तै पेनिट्रेसन प्रेसर हैन प्रेसर एट 5 mm पेनिट्रेसन को लागि यो पनि केजी पर सेन्टिमिटर हुन्छ। त यसको लागि हाम्रो लोड कति दिएको छ लोड डिभाइड बाइ एरिया हुन्छ हाम्रो प्रेसर। लोड कति छ 78 त्यस्तै 16.5 यो त स्ट्यान्डर्ड पेनिट्रेसन भएको। त यो भएको केजी पर सेन्टिमिटर। त्यस्तै यो भयो हामीले प्रेसर क्याल्कुलेसन गर्ने हो। अब यस पछाडी के गर्नु पर्यो यस पछाडीको प्रोसेस भनेको हाम्रो रहेको छ सीबीआर भ्यालु निकाल्नु। सीबीआर भ्यालु फाइनल सीबीआर भ्यालु हाम्रो यो जुन रोड छ नि यहाँ हेर्नुस् यो हाम्रो 4 वटा हुन्छ त्यो त हामीले थाहा छ हैन 1 2 3 4 वटा। त यो सोइल सबग्रेड भयो ए भयो हाम्रो सब बेस कोर्स त्यसपछि यो बेस कोर्स यो सरफेस सोइल सबग्रेड भयो। त यो यहाँ के गर्ने हो खासमा यो डेप्थ जति छ नि यो डेप्थ टोटल डेप्थ कति हुन जान्छ त्यो डेप्थ हामी निकाल्नको लागि खासमा अब सीबीआर भ्यालु हामी क्याल्कुलेसन गर्छ। त्यो प्रोसेस गर्नको लागि सबै यही हो त्यही डेप्थ निकाल्नको लागि यो हाम्रो हाइट कति हुन जान्छ त्यो निकाल्नको लागि। त यहाँ लेख्नुस् अब सीबीआर को फर्मुला मैले तपाईलाई भनि नै सकेको छु। सीबीआर एट 2.5 mm पेनिट्रेसन हुनको लागि के हुनु पर्छ प्रेसर छ भने प्रेसर लोड छ भने लोड नै हुन्छ हैन प्रेसर और लोड फॉर 2 mm प्रेसन फॉर 2.5 mm पेनिट्रेसन। यदि 5 mm को पेनिट्रेसन निकाल्नु छ भने प्रेसर और लोड फॉर 5 mm पेनिट्रेसन अनि स्ट्यान्डर्ड पेनिट्रेसन फॉर 2.5 mm कति हुन्छ स्ट्यान्डर्ड लेख्नुस् स्ट्यान्डर्ड पेनिट्रेसन फॉर 2.5 mm इन्टु यो केमा हुन्छ डिभाइड भनेको पर्सेन्टेजमा हुन्छ। त प्रेसर हाम्रो कति आयो 2.5 को लागि प्रेसर हाम्रो यो आएको छ अनि स्ट्यान्डर्ड पेनिट्रेसन फॉर 2.5 mm को कति हुन्छ 70 हुन्छ। त्यो तपाई टेबल हेरिराख्नु टेबल हेरिहाल्नुस् लोड भयो 1370 अनि त्यसको भनेको 70 हुन जान्छ यो फिगरमा तपाई हेर्न सक्नुहुन्छ। त प्रेसर हाम्रो यति आएको छ कति भएको 55 हैन डिभाइड बाइ सरी यो 16.5 हैन 19.5 हो क्या 19.6 हो 19.6 त्यो 19.6 हैन यो प्रेसर भयो टोटल अनि डिभाइड बाइ हाम्रो पेनिट्रेसन कति छ यसको लागि 70 हुन जान्छ स्ट्यान्डर्ड पेनिट्रेसन। लेख्नुस् 70 kg per centimeter square is the standard value for the 2.5 mm penetration। त यो भयो हाम्रो 100। त यहाँबाट हाम्रो 4% आयो। सिमिलरली सीबीआर भ्यालु हैन एट 5 mm पेनिट्रेसन को लागि के हुन जान्छ त्यही फर्मुला हुन्छ प्रेसर और लोड एट फॉर द 5 mm डिवाइड बाय स्ट्यान्डर्ड पेनिट्रेसन फॉर द 5 mm मल्टिप्लाई 100। त यो भएको हाम्रो यो थियो 78 यो हामीले मानेका थियौं इक्वेसनको लागि। त 78 डिवाइड बाइ 19.6 इन्टु 100 त हुन्छ नि अनि डिवाइड बाइ यो स्ट्यान्डर्ड पेनिट्रेसन कति हुन्छ त स्ट्यान्डर्ड पेनिट्रेसन भनेको 105 हुन्छ 105। त यो डिवाइड गर्दाखेरि के हुने भएको हाम्रो स्ट्यान्डर्ड प्रेसर पेनिट्रेसन हुन्छ है यो गर्दाखेरि हाम्रो भ्यालु भनेको 3.8% हुन्छ। हेर्नुस् अब के गर्नु पर्यो यो 4% र 3.8 मा कुन म्याक्सिमम हुन्छ त्यस्तै नर्मली के हुन्छ कि सीबीआर भ्यालु फॉर द 2.5 mm पेनिट्रेसन को लागि सीबीआर भ्यालु 2.5 पेनिट्रेसन को लागि जहिले पनि 5 mm पेनिट्रेसन भन्दा बढी नै हुन्छ। सीबीआर भ्यालु भनेको 2 मा आएको भ्यालु जहिले पनि 5 भन्दा बढी नै हुन्छ जहिले पनि 5 नेसेसरी हुँदैन यदि भएन भने हामी फेरि नै चेक गर्नुपर्ने हुन्छ। त यहाँ यो बढी नै छ त यो दुवैमा जुन म्याक्सिमम भ्यालु आएको छ नि त्यही सीबीआर भ्यालु हाम्रो हुन जान्छन् 4%। अब यो सीबीआर भ्यालुबाट 4% हेरेर अनि यति लोडमा गएर हामीले डिजाइन चार्टमा गएर टोटल डेप्थ कति हुन्छ त्यो हामीले निकाल्छौं
त टोटल जब जति भइसके पछाडि हाम्रो सोइल सबवेट ग्रेडको लागि जुन यहाँ भनिएको छ पुअर ग्रेडहरु त्यसको सीबीआर भ्यालुहरु हामीलाई दिएको छ अनि त्यसैबाट हामीले निकाल्ने हो। त अब त यति कुरा बुझ्नुभयो। यो स्टेपहरु फेरि त्यसैमा गर्नुपर्ने हुन्छ। त अब सुरुबाट हामी न्युमेरिकल गरौँ। त यहाँ हेर्नुस् अब के गर्नु पर्यो, हामी क्वेशन तर्फ लाग्ने हो। त क्वेशनमा हाम्रो जुन पेनिट्रेसन र लोड दिएको छ त्यो भर्सेसमा के गर्नु पर्यो, मैले फर्स्ट पोइन्टमा प्रोसिजरमा भन्दिए कि ग्राफ कोर्नु पर्यो। त पहिला हामी ग्राफ गरौँ अनि त्यसपछि म फर्दर प्रोसेस तपाईलाई भन्दै गर्छु। त यो ग्राफ कोर्नको लागि मैले यहाँ त ग्राफ पेपर त छैन, तै पनि ग्राफ कोर्ने म कोसिस यहाँ गरिरहेको छु। हेर्नुस् हाम्रो ग्राफमा के थियो 0 mm पेनिट्रेसन। त यो मैले 10 को डिफरेन्समा लियो। यो मैले यो 0 0 यहाँ भयो, यो 1 भयो, सिमिलरली यो 2 भयो, यो 3 भयो, 12 सम्म दिएको छ, 5 भयो, त्यस्तै यो 6 भयो, त्यस्तै यो 7 भयो, त्यस्तै यो 8 भयो, त्यस्तै यो 9 भयो, यो 10 भयो, यो 11 भयो, यो 12 भयो। त यो हाम्रो मैले यहाँ 10 माने यसलाई, त्यस्तै 20 माने यसलाई मैले, 30 50 60 80 90 100 त यो भयो। त यो भयो 5 मा 15 25 35 यो त यहाँ यो भयो हामीले। अब 0 mm पेनिट्रेसनमा हाम्रो 0 नै पेनिट्रेसन भएको छ। 0 यो हाम्रो के भयो, पेनिट्रेसन भयो, पेनिट्रेसन mm मा, पेनिट्रेसन mm मा। यो हाम्रो लोड भयो, पेनिट्रेसन भर्सेस लोड केजी मा। त 0 मा हाम्रो 0 नै पेनिट्रेसन भएको छ, त्यही भएर यो हाम्रो 0 भयो। सिमिलरली हाम्रो 0.5 mm मा 0.5 मा कति पेनिट्रेसन भएको छ, 5 भएको छ, त्यही भएर यो 5 भयो हैन। यो 5 छ 0.5 मा किनकि यो 1 छ। त्यस्तै 1 मा कति भएको छ, 1 मा 16.2 भएको छ, 1 मा 16.2 भएको छ, यहाँ भयो। त्यस्तै 1.5 मा 28 भएको छ, 1.5 मा 28 भएको छ। त्यस्तै 2 मा 40 भएको छ, 2 मा 40 भएको छ। त्यस्तै 2.5 मा 48.5 भएको छ, 2.5 मा 48. यहाँ राखौँ। त्यस्तै 3 मा 56.3 मा 56 यो। त्यस्तै 4 मा 67 यो भयो। त्यस्तै हाम्रो 5 मा 76 5 मा 76 5 मा यसरी। त्यस्तै यसमा 7.5 मा यो भयो। त्यस्तै 10 मा, त्यस्तै 12.5 मा त यो भयो। यो ग्राफ मैले कोरे। अब यहाँबाट यसलाई जोड्नु हैन। यो जोड्दाखेरि हेर्नु यसरी हामीले जोड्दै जानु पर्यो। त यो भयो ग्राफ। अब के भनिएको छ, करेक्सन कति बेला गर्ने, जब हामीले ग्राफ कोरिसके पछाडि हाम्रो पुरै कन्भेक्स टाइपको, यहाँ हेर्नुस्, पुरै कन्भेक्स टाइपको ग्राफ छैन भने त्यहाँ हामीले ओरिजिन लाइक करेक्सन गर्नुपर्छ। जुन भनेको तपाईको खन्नाको बुकमा तपाई हेर्न सक्नुहुन्छ, त्यो पोइन्ट पढ्नुस्। त पुरै करेक्सन गर्नु पर्यो। त्यहाँबाट हामीले स्लोप तान्छ। त स्लोप तान्नु भनेको ओरिजिनलाई शिफ्ट गर्नु पर्यो, ओरिजिनलाई त्यहाँ शिफ्ट गर्नु पर्यो ताकि यो पुरै कन्भेक्स बनोस्। त मैले यो ओरिजिनलाई यसरी यदि बनाइदिए भने कसरी, यो 5 सम्म यो यहाँ छ नि हैन, यो
यो एससी बनाइदियो भने पुरै यो कन्भेक्स हुन्छ है। पुरै एससी जान्छ कि जाँदैन? पहिला त हाम्रो यस्तो थियो, अब हाम्रो यस्तो भइदियो। यहाँ यो वाला करेक्सन पार्ट हो, यो वाला पहिलाको पार्ट हो। अहिले जुन मैले राखेँ यो यहाँको पोइन्ट छ नि, यो भनेको करेक्सन हो, याद राख्नुहोस्। त यो ओरिजिन पनि शिफ्ट भयो। त ओरिजिन कति शिफ्ट भयो? यति शिफ्ट भयो होला। तब शिफ्ट भइसके पछाडि यहाँबाट अब के गर्नु पर्यो? 2.5 गर्नु पर्यो उता। त यहाँबाट 2.5, पहिला त 2.5 यहाँसम्म थियो हैन। अब गर्दाखेरि हाम्रो यहाँ पुग्छ यो। त त्यो भनेको अब 2.5 भयो mm। त्यस्तै यहाँबाट 2 अब 5 हामीले जानु पर्यो। त 5 जाँदाखेरि हाम्रो ठ्याक्कै हुन जान्छन् यहाँ। यसरी। त यो बुझ्नुभयो? यहाँसम्म जान्छ। अब यहाँबाट डाइरेक्ट हामीले माथि कर्भ गर्नु पर्यो। 2.5 यहाँदेखि यहाँसम्म भयो भने यहाँ हेर्नुहोस् कतिमा जान्छ? यहाँबाट गर्दाखेरि यहाँ जान्छ। यसरी। त यो 55 मा गयो यसैबाट होरिजन्टल तान्दाखेरि। सिमिलरली यसमा कर्भ कोर्दाखेरि हाम्रो कति हुन जान्छन्? 80 को अलि यहाँबाट कोर्दाखेरि। त यसरी के गर्नु त भाइ म भन्छु हैन। म टेक्निक के भन्छु, यहाँबाट यस्तो क्वेसन आउँदाखेरि अलि शिफ्ट गर्नु अनि 2.5 मा जति हाम्रो दिएको हुन्छ नि स्ट्यान्डर्ड प्रिपरेसन त्यो भन्दा अलि बढाएर राख्नुस् हैन। यो 50 सरी यो यहाँ मिलेन है। यो 2.5 छ भने यहाँ जान्छ। यसरी सिधा सिधा आउनु पर्यो नि। यो सिमिलरली यो अलि कर्भ माथि जानु पर्थ्यो अनि तल आउनु पर्थ्यो है। अलि बाङ्गो भयो, यहाँ अलि बाङ्गो भयो। त यो यहाँ जति टच भएको छ नि त्यो भनेको 78 छ अनि यहाँ जुन टच भएको छ त्यो भनेको 55 छ। यसरी हामीले गर्ने हो। अब यो गरिसके पछाडि हामी गर्ने हो। त यो कर्भ बुझ्नुभयो? कर्भ अब हामीलाई थाहा भयो। अब कर्भ भइसके पछाडि हामीले यो केजी पनि लोड पनि हामीलाई थाहा भयो, P1 P2 लोड पनि थाहा भयो। अब हामीले गर्नुपर्ने प्रोसेस हेर्नु। त मैले सोलुसनमा यहाँ लेख्छु। मेन कुरा यो फाइन्ड आउट गर्नुपर्ने थियो। अन्त के गर्नु पर्यो? CBR भ्यालु अफ द सबग्रेड लेख्नुस् त। सबभन्दा पहिला के गर्नु पर्यो? CBR भ्यालु अफ द सबग्रेड लेख्नुस्। CBR भ्यालु अफ सबग्रेड निकाल्नु पर्यो टोटल पेमेन्ट डेप्थ हुनको लागि। यो डेप्थ हुनको लागि त के गर्नु पर्यो? यहाँ द प्लॉट बिट्विन यो हामीले कोरियम द प्लॉट बिट्विन लोड एन्ड पेनेट्रेसन इज यो हामीले कोरियो यो कोरियम। अनि त्यसपछि आफ्टर करेक्सन द फर्म हैन, आफ्टर करेक्सन द ग्राफ वी गोट द भ्यालु। कति भ्यालुको हामीले पायौँ करेक्सन गरिसके पछाडि? 2.5 mm मा 55 kg पायौँ। त्यस्तै 5 mm पेनिट्रेसन हुनको लागि 78 kg यसरी हामी पायौँ। अब यो भइसके पछाडि हामीले के गर्नु पर्यो? अनि एरिया अफ द प्लङ्गर हामीले थाहा छ, भर्खर हामीले गरेका थियौँ। एरिया अफ प्लङ्गर 19.6 सेन्टिमिटर हुन्छ। एरिया हामीलाई थाहा छ। लोड हामीलाई P1 P2 यो थाहा छ। के गर्ने? प्रेसर फाइन्ड आउट गर्नु पर्यो। त लेख्नुस् यहाँ प्रेसर एट 2.5 mm पेनिट्रेसन हुनको लागि के चाहियो? मैले तपाईलाई फर्मुलामै भनेको थिएँ कि प्रेसर फर 2.5 प्रेसर निकाल्नको लागि के चाहियो? जस्ट लोड बाय एरिया। त लोड कति छ? 55 छ। डिभाइड बाय एरिया कति छ? 19.6।
त यो भ्यालु भयो यति अहिलेसम्म राख्नुस्। त्यस्तै पेनिट्रेसन एट 5 mm प्रेसर पेनिट्रेसनमा त्यस्तै लोड बाई त यो भयो 78 डिभाइड बाई 1.9। यो भनेको के हो? यो भनेको स्ट्यान्डर्ड हो है, यो स्ट्यान्डर्ड नै हो, यो जति नै हुन्छ याद राख्नुस्। त यो पनि यतिकै अहिले राखौँ। अब यो भइसके पछाडि हामीले सीबीआर भ्यालु टेस्ट गर्नु पर्यो, सीबीआर भ्यालु निकाल्नु पर्यो। त सीबीआर भ्यालु निकाल्नको लागि हामीसँग फर्मुला छ, सीबीआर इज इक्वल टु के हुन्छ फर्मुला? प्रेसर फर 2.5 mm और 5 mm पेनिट्रेसन, यही हैन, अनि डिभाइड बाई स्ट्यान्डर्ड प्रेसर फर क्रस्ट स्टोन। मैले तपाईलाई भिडियोमा भनेको थिएँ अघिको भिडियोमा कि यो स्ट्यान्डर्ड प्रेसर लिन्छ जुन क्रस्ट स्टोनको प्रेसरको मामलामा छ भने 70 हुन जान्छन् हैन, अनि लोडको मामलामा केजीको मामलामा छ भने 1370 हुन जान्छन्। त प्रेसर फर 205 को लागि कति छ? यति छ, अनि प्रेसर यति छ। त्यस्तै यो स्ट्यान्डर्ड प्रेसर कति भयो? 70 भयो इन्टु 100%। त यो 70 कति हुन्छ मैले तपाईलाई भनिसकेको छु है, स्ट्यान्डर्ड प्रेसर हो। यहाँ हेरिहाल्नुस्, स्ट्यान्डर्ड प्रेसर हो हैन। त्यस्तै यो भयो। अब यो हामीले मल्टिप्लाई गरिसके पछाडि 4% आयो सीबीआर एट 2.5 mm मा। सिमिलरली सीबीआर 5% मा 5 mm पेनिट्रेसनमा गर्नु पर्यो भने भनेको त के हुन्छ फर्मुला? प्रेसर एट यही फर्मुला हुन्छ। त 5 mm को लागि प्रेसर कति हुन जान्छ? यति हुन जान्छ। त 78 डिभाइड बाई 19.6, यहाँसम्म क्लियर छ। र त्यस्तै स्ट्यान्डर्ड प्रेसर फर द क्रस्ट स्टोन 5 mm को लागि कति हुन्छ तपाईँ यहाँ हेरिहाल्नुस् हैन। त त्यो भनेको 105 हुन जान्छ इन्टु हामी 100% यहाँ गर्छ। त यो भ्यालु भनेको कति हुन जान्छ? 33.80%। अब यो दुवैमा कम्पेयर गर्ने हो। कम्पेयर गर्दाखेरि कुन बढी आयो? त जहिले पनि 2.5 को प्राय जसो नियरली बढी हुन्छ सीबीआर को भ्यालु, त्यही भएर यो नै बढी आयो। त यो दुवैमा जुन भ्यालु म्याक्सिमम आउँछ त्यही भ्यालु हामीले लिने हो। यदि म्याक्सिमम आएन भने एभरेज लिन पाइन्छ। त यो भयो। त यसरी हामीले सीबीआर भ्यालु क्याल्कुलेसन गर्यो। अब यो जुन हाम्रो 4% आएको छ नि सीबीआर को भ्यालु, अनि त्यति लोड आएको छ, त्यो लोड र सीबीआर भ्यालुमा हामी डेप्थ फाइनल गर्छौं। त यो फाइनल गर्नुभन्दा अगाडि हाम्रो ट्राफिक लोड, एक्सपेक्टेड लोड कति हो फ्युचरमा, त्यो हामीले क्याल्कुलेसन गर्नु पर्यो। त त्यसको लागि अब हेर्नुस्, त मैले यसलाई मेट्छु, सबैलाई म मेट्छु। अब यो भयो, अब मैले तपाईलाई भनेकै थिए कि सीबीआर भ्यालु दुई कुरामा डिपेन्ड हुन जान्छ। एउटा केमा डिपेन्ड हुन जान्छ? एउटा हाम्रो यसको इन्डिभिजुअल सीबीआर भ्यालु दिएको खण्डमा हामीले थिकनेस निकाल्ने हो, यो सोइल सबग्रेड यसको भयो। अनि त्यसपछि हाम्रो एउटा बाटोमा जानको लागि यहाँ त लोड त लाग्छ हैन, गाडी त हुन्छ। त गाडी हुँदाखेरि यसको ट्राफिक प्रत्येक भेहिकल अथवा 10 सालमा कति ट्राफिक हुन सक्छ एक्सपेक्टेड फ्युचरमा, र त्यसको आधारमा पनि डिपेन्ड हुन जान्छ सीबीआर को मेथडबाट। त यो कुरा हामीले सीबीआर भ्यालु फाइन्ड आउट गर्यो। अब हामीले डिजाइन ट्राफिक, एक्सपेक्टेड डिजाइन ट्राफिक कति हुन जान्छ त्यो हामीले फाइन्ड आउट गर्नु। त लेख्नुस् यहाँ टपिक क्याल्कुलेसन अफ द डिजाइन थिकनेस फर द डिफरेन्ट लेयर। सबभन्दा पहिला एडोप्ट त हामी गर्यौं, एडोप्ट 4% लेख्नुस्। एडोप्ट जुन हामीले मेट्यो, एडोप्ट 4% सीबीआर भ्यालु 4%। त्यो भइसके पछाडि क्याल्कुलेसन अफ डिजाइन अफ थिकनेस अफ डिफरेन्ट लेयर। त सबभन्दा पहिला के गर्नु पर्यो? नम्बर अफ द भेहिकल्स, नम्बर अफ द कमर्शियल भेहिकल कति गइरहेको छ त्यो निकाल्नु पर्यो फर द जति साल दिएको छ त्यसको। त लेख्नुस् यहाँ नम्बर अफ कमर्शियल भेहिकल वी गेट, हामीसँग के फर्मुला छ? A इज इक्वल टू P 1 प्लस R को पावर N प्लस हाम्रो यदि इयर दिएको छ भने हामीले 10 मान्ने हो यहाँ है,
अब यसको अर्थ मैले तपाईलाई भनिसकेको छु यो प्रेजेन्टमा हाम्रो कति दिएको छ त्यो नम्बर अफ द इयर क्याल्कुलेसनको डिजाइन हाम्रो कन्स्ट्रक्सन कति सालको लागि भइरहेको छ त्यो कन्स्ट्रक्सन हुनको लागि कति साल चाहियो त्यो भनेको यन भयो 10 भनेको हाम्रो सडक बनिसके पछाडि कति दिनसम्म टिकाउ हुन छ डिजाइन लाइफ कति हो त्यो भनेको हाम्रो 10 हो आर भनेको कतिले इन्क्रिज भइरहेको छ प्रत्येक साल भेहिकल्स हाम्रो त्यो भनेको 8% दिएको छ अनि पी को भ्यालु हाम्रो कति दिएको छ प्रेजेन्ट हाम्रो अवस्थामा भेहिकल्स पर डे मा कति गइरहेको छ त्यो भनेको पी भयो है त यी हाम्रो एक वर्ड के भयो कि यो 10 यदि यो हाम्रो n भनेको कति छ 3 छ हैन 3 छ भने यो n हाम्रो 3 छ भने 3 र 10 13 साल पछि हाम्रो भेहिकल हाम्रो बाटोमा कति भेहिकल्स पर डे जान्छ त्यो निकाल्नु भनेको ए भयो त अहिलेको हाम्रो पी कति दिएको छ 1200 दिएको थियो त्यस्तै 1 + r 8% छ भने 0.08 मैले गरे यो n भनेको 3 भन्नलाई हो त यो भन्नुको अर्थ भनेको 1260 भेहिकल पर डे भयो यसको अर्थ के भयो कि 1200 भेहिकल्स पर डे अहिलेको अवस्थामा गुडिरहेको छ अनि यसको अर्थ के भयो कि 1232 से 60 भनेको 13 साल पछि अथवा 13 सालमा हाम्रो भेहिकल 13 साल पछाडी 32 से 60 भेहिकल्स पर डे गुडिने वाला छ त्यो हामीले निकाल्यौ किनकि कुनै भी कुरा हामीले फ्युचर हेरी डिजाइन गर्छौं नि त्यही भएर हो त यो हामीले निकाल्यौ अब हामीले ग्राफ हाम्रो सीबीआर मेथडको ग्राफ हेरेर दिएको छ हैन त्यो ग्राफ केमा छ पेनिट्रेसन र भेहिकल्स सबभन्दा पहिला हाम्रो ग्राफमा हेर्नुस् भेहिकल्स हैन र ग्राफ कति भेहिकल्स यो जुन हामीले पी ए क्याल्कुलेसन गर्ने नि त कतिको रेन्जमा हाम्रो भेहिकल्स आयो भने कुन ग्राफ हेर्ने हो त्यो एबीसीडी ग्राफ दिएको छ हैन त हाम्रो भेहिकल्स यतिमा आएको छ त्यो भनेको हाम्रो कतिमा पर्यो तपाई त्यहाँ हेर्नुस् 32 डिग्री त्यसमा भनेको हाम्रो एफ ग्राफ आयो कुन रेन्जमा आयो ग्राफ एफ मा आयो त एफ ग्राफ हेर्छौ अनि त्यसमा सीबीआर भ्यालु भनेको हाम्रो कति पर्सेन्ट छ 4% छ 4% सीबीआर को भ्यालु अनि ग्राफ त्यो हेर्ने हो अनि त्यहाँ जाँदाखेरि हाम्रो थिकनेस कति हुन जान्छ त्यो पहिला हामीले क्याल्कुलेसन गर्ने अनि त्यो थिकनेस भनेको हाम्रो यो ओभरअल थिकनेस हुन जान्छ कम्पैक्टेड सोइल भन्दा माथिको थिकनेस हुन जान्छ अब यहाँ हेर्नुस् हाम्रो यो हाम्रो कुन लेयर भयो हाम्रो कम्पैक्टेड सोइल सैन्डी लेयर जुन भन्यो नि त्यो भनेको यो हो हाम्रो अथवा तपाई यहाँ नै यो भयो कम्पैक्टेड सोइल याद राख्नुस् है कम्पैक्टेड सोइल सिमिलरली यो निकाल्नुको अर्थ हाम्रो सब बेस कोर्समा कुन दिएको छ जुन भनेको यो कम्पैक्टेड सोइल हाम्रो सोइल सैन्डी सोइल हामीले के गर्ने हो डोजरले अथवा उस गरेर यसलाई कम्पैक्ट पार्ने हो त्यसपछि हामी के गर्छौं यसलाई त्यो भनेको पुअर भनेको टुटे फुटेको टुक्राहरु स्टोनहरु ब्रिकहरु हुनु पर्यो त्यो भनेको पुअर ग्रेडेड ग्राभल हुनु पर्यो लेख्नुस् यहाँ पुअर ग्रेडेड ग्राभल अनि यो भनेको के हुनु पर्यो त त्यो भनेको के हुनु पर्यो वेल यो अलि यसमा राम्रो कुरा हुन्छ जुन भनेको एग्रीगेट 10 mm को हुन्छ 20 mm को त त्यो भनेको कुरा त्यसमा हुन्छ वेल ग्रेडेड ग्राभल त जुन भनेको हाम्रो क्वेशनमा दिएको छ वेल ग्रेडेड ग्राभल अनि यो त हाम्रो सरफेस जुन हाम्रो भयो जुन भनेको बिटुमिनस सरफेस किनकि फ्लेक्सिबल छ त बिटुमिनस त यो पेनिट्रेसन यो बाट हैन अनि यो 4% बाट टेबलमा हामी गई कुन ग्राफमा पर्छ एफ ग्राफमा पर्छ त्यो त हामीले थाहा भयो अनि टोटल थिकनेस अफ द हाम्रो पेमेन्ट को लेयर कति हुन्छ त्यो हामीले यस फाइन्ड आउट गर्ने हो त त्यहाँ हामी लेख्छौ लेख्नुस् यो मैले यहाँ लेखे हैन तपाईलाई म पुरै लेखाउँछु देयरफोर के हुनु पर्यो design curve f is to be used for design as the design traffic volume in the कुन रेन्ज मा पर्यो हाम्रो यो रेन्ज मा पर्यो 1500 to 4500 vehicle
पर डे में पढ्यो किनकि 32 यो छ भने यही बीचमा पढ्यो यो रेन्जमा पढ्यो त यो रेन्जमा पढ्नु पर्दा के भयो हाम्रो ग्राफ एफ भयो त्यही भएर लेख्नुस् युजिङ द डिजाइन चार्ट के हो तपाई हेरिहाल्नुस् त्यहाँ डिजाइन चार्ट विथ फिगर टोटल डिजाइन एफ टोटल pavement thickness over subgrade having CBR of 4% is obtained कति obtain हुन्छ obtain is 55 सेन्टिमिटर हाम्रो हुन जान्छन् फोर कर्व एफ को लागि त्यो कर्व हेर्नुस् त एच को भ्यालु 55 टोटल य भनेको 55 सेन्टिमिटर हुन जान्छन् एबभ द कम्प्याक्टेड सोइल त्यो भन्नुको एबभ द कम्प्याक्टेड सोइल भन्दा 55 सेन्टिमिटर 4% र यतिको रेन्जमा हामीले एफ हेर्दाखेरि त्यसमा हामीले पायौ कसरी पायो त्यो पनि तपाई बुझ्नुभयो अब यस पछाडी हाम्रो अब यसको छोटा इन्डिभिजुअल थिकनेस निकाल्नु पर्यो त्यो इन्डिभिजुअल थिकनेस निकाल्नको लागि हाम्रो यसको इन्डिभिजुअल थिकनेस के रे सीबीआर भ्यालु पनि हामीलाई थाहा छ यसको सीबीआर भ्यालु भनेको 7% छ त्यस्तै सब बेसको हाम्रो सीबीआर भ्यालु भनेको 20% छ त्यसको हाम्रो बेस कोर्सको सीबीआर भ्यालु भनेको कति पर्सेन्ट रहेको छ बेस कोर्सको हाम्रो सीबीआर भ्यालु भनेको कति रहेको छ 20% 95% रहेको छ त यसरी हामीले फाइनल गर्यो हैन अब यस पछाडी के गर्नु पर्यो यसको कति चौडाई हुन जान्छ यसको कति हुन जान्छ 7% को सोइल सबग्रेड अथवा कम्प्याक्टेड सोइल को कति हुन जान्छ त्यो निकाल्नु पर्यो त हाम्रो ग्राफ एफ ग्राफमै 7% मा गएर हैन जाने हो भने कति हुन जान्छन् त्यो एरिया 55 सेन्टिमिटर के हो 55 सेन्टिमिटर पेभमेन्ट मटेरियल इज रिक्वायर्ड 55 सेन्टिमिटर को मटेरियल हामीलाई रिक्वायर्ड छ पुरै टोटल डेप्थ हैन रिक्वायर्ड छ टु कभर द नेचुरल सोइल यही हो त कभर गर्नको लागि 55 सेन्टिमिटर चाहियो सब ग्रेड हेभिङ 4% अब भनेको छ CBR 4% CBR value and now to compute thickness of compacted soil the design curve F is again used for कति को लागि 7% को लागि 7% को लागि हामीले डिजाइन गरेर फेरि एफ मा हेर्छौ के को लागि कम्प्याक्टेड सोइल को लागि त 7% मा हेर्दाखेरि हाम्रो कति हुन जान्छन् त्यो 40% हुन जान्छन् त लेख्नुस् पेभमेन्ट थिकनेस of 40 सेन्टिमिटर इज रिक्वायर्ड तपाई हेर्नुस् त्यहाँ हामीले 40 सेन्टिमिटर पाउँछौ मजाले पाइन्छ तपाई केही गाह्रो छैन 40 सेन्टिमिटर रिक्वायर्ड कम्प्याक्टेड सोइल हेर्नुस् एबभ यो कम्प्याक्टेड सोइल हो त 40 सेन्टिमिटर 7% को लागि 40 सेन्टिमिटर चाहियो भनेको यहाँ देखि यो छ नि हैन यहाँ त यो माथि देखि यो सम्म 40 सेन्टिमिटर चाहियो है त्यो भन्न खोजेको कम्प्याक्टेड एबभ द कम्प्याक्टेड सोइल सब ग्रेड हैविंग कति परसेंटेज 7% एंड हेन्स एक्चुअल थिकनेस अफ द लेयर कति हुनु भएको एक्चुअल थिकनेस अफ द लेयर कति हुनु भएको यसको कम्प्याक्टेड सोइल को यदि यो भन्दा माथि 40 सेन्टिमिटर छ र टोटल भनेको
55 सेन्टिमिटर छ भने यो थिकनेस कति हुन जान्छ 55 सेन्टिमिटर माइनस यो 40 सेन्टिमिटर त भनेको हाम्रो कति हुनु भएको 15 सेन्टिमिटर। त यो हाम्रो 15 सेन्टिमिटर भयो। यो तपाईलाई मात्रासँग क्लियर छ। मैले यहाँ पनि अझ यहाँ मेट्छु अनि तपाईलाई भन्छु है। यो हाम्रो के हो त्यस्तै यो त्यस्तै यो त्यस्तै यो। त यो भयो हाम्रो कम्प्याक्टेड सोइल। यो कम्प्याक्टेड सोइल कम्प्याक्टेड सैंडी। त्यस्तै यो हाम्रो पुअर ग्रेडेड ग्राभेल। यो हाम्रो वेल ग्रेडेड ग्राभेल। अनि त्यो भनेको माथि के भयो बिटुमिनस सर्फेस ग्रेडेड ग्राभेल हैन। त अब हाम्रैसँग यो टोटल कति थियो माथिबाट कति थियो 40 हैन। मानौ यो यतिसम्म छ भने त यहाँदेखि के रे 55 थियो सरी 55। तर यहाँदेखि यहाँसम्म यसलाई कति चाहियो यहाँदेखि यहाँसम्म हामीले क्याल्कुलेसन गर्दाखेरि यसमा 40 सेन्टिमिटर चाहियो फ्रम एबभ द सेन्डी सोइलबाट त यो 40 सेन्टिमिटर छ। त यो कति हाम्रो बच्यो यो भनेको हाम्रो 55 माइनस 40 भनेको 15 सेन्टिमिटर बच्यो। मैले घटाएँ हैन। यो कति बच्यो। त्यस्तै अब पुअर ग्रेडको निकाल्नु पर्यो भनेको हैन। त सीबीआर भ्यालु हामी 20% मा जान्छौँ। सीबीआर भ्यालु यहाँ लेख्छु म यसलाई मेट्छु। यो सम्म त यहाँसम्म त क्लियर छ पुरै। अब के गर्नु पर्यो सिमिलरली द थिकनेस अफ द पेमेन्ट अफ द पेयर लेख्नु। सिमिलरली थिकनेस अफ द पेमेंट हैन पेमेंट रिक्वायर्ड ओभर पुअर ग्रेडेड ग्रेडेड ग्राभल अफ सीबीआर 20% कति हुनु पर्यो हामीले एफ ग्रेडमै एफ चार्टमै हेर्नु पर्यो। त त्यसमा अनि सिमिलरली वेल ग्राभेल अफ सीबीआर इक्वल टू 95% मा हामीले दुवैमा हेर्दाखेरि 20% मा हेर्दाखेरि 21 सेन्टिमिटर आयो। सिमिलरली अनि यसमा हेर्दाखेरि 8 सेन्टिमिटर आयो यो हैन। त यहाँदेखि यहाँसम्म यति आयो। अनि पुअर ग्रेडर भन्दा माथि जो छ नि त्यो भनेको हाम्रो 21 सेन्टिमिटर हुन जान्छ। यो हामीले हेर्यो भने 21 सेन्टिमिटर हुन जान्छ। त यो भयो यति। अब यहाँदेखि यहाँसम्म 40 छ भने यो 21 छ भने यो पुअर ग्रेड कति हुन जान्छन् यो यति कति हुन जान्छ त्यो भनेको यो तपाई एफ टेबलमा निकाल्नु है। एफ टेबलमा 21 सेन्टिमिटर 8 सेन्टिमिटर 20% मा र 95% मा त्यो 21 आयो। अनि यो भनेको हाम्रो 8 सेन्टिमिटर आयो। त 21 त 40 बाट हामीले 21 घटाउने हो भने हाम्रो पुअर को लागि निक्लिन्छ। त्यही भएर थिकनेस अफ पुअर ग्रेडेड ग्राभेल इक्वल टू 40 सेन्टिमिटर माइनस 21 सेन्टिमिटर हामी यहाँ गर्दाखेरि रिक्वायर्ड थिकनेस अफ द पुअर ग्रेडेड कति हुन्छ 80 सेन्टिमिटर हुन्छ। सिमिलरली रिक्वायर्ड थिकनेस अफ द वेल ग्रेडेड ग्राभेल। अब रिक्वायर्ड थिकनेस अफ द वेल ग्रेडेड ग्राभल को लागि चाहियो हैन। यो वेल ग्रेडेड ग्राभल लागि हाम्रो 8 सेन्टिमिटर आएको छ। त 21 बाट 8 घटायो भने हाम्रो आउँछ मजाले देख्नुस्। रिक्वायर्ड थिकनेस अफ वेल ग्रेडेड ग्राभल लागि यो 21 सेन्टिमिटर आएको छ भने अनि बिटुमिनस सर्फेसको लागि 8 सेन्टिमिटर छ भने त्यो 21 बाट 8 घटायो भने हाम्रो पक्कै यो वेल ग्रेडेड आउँछ। यो जुन थिकनेस हुन्छ त्यो यो पनि हाम्रो आयो। यो आयो कति आयो यो 19 आयो। अनि 21 बाट
21 सेन्टिमिटर 8 सेन्टिमिटर हामीले घटायो भने कति हुन जान्छ 13 सेन्टिमिटर। त यो हाम्रो डिस्टेन्स भनेको यो कति सेन्टिमिटर हुनु पर्यो 13 सेन्टिमिटर हुनु पर्यो। र बिटुमिनस सर्फेस भनेको यहाँबाट माथि भनेको 8 सेन्टिमिटर छँदै छ। अनि लास्टमा बिटुमिनस सर्फेस भनेको हामीलाई के भनेको थियो कि 5 सेन्टिमिटर मिनिमम हुनु पर्यो। त यो 8 सेन्टिमिटर मिनिमम जुन भनेको छ नि के अरे 5 सेन्टिमिटर त्यो भन्दा बढी नै छ त्यो 8 सेन्टिमिटर त्यो हामीलाई पनि त्यो करेक्ट छ। त्यसरी हामीले के गर्यो हरेकको थिकनेस 55 सेन्टिमिटरको थियो अनि यसै तरिकाले हामी के गर्यो डिजाइन गर्नु पर्यो। अनि यो 5 सेन्टिमिटर तपाईँ यहाँ लेख्न सक्नुहुन्छ द थिकनेस अफ बिटुमिनस सर्फेसिङ के हो 55 माइनस 15 माइनस 19 माइनस 13 हैन। त यो घटाउँदाखेरि हाम्रो भ्यालु भन्नु 13 न हो अनि 13 हो कि 15 हो 13 नै हो। त यो भनेको 80 सेन्टिमिटर हुन जान्छ। जुन भनेको के छ 5 सेन्टिमिटर भन्दा जुन हामीलाई कन्डिसन दिएको छ त्यो भन्दा ग्रेटर नै छ। त्यही भएर लेख्नु पर्यो व्हिच इज ग्रेटर देन 5 सेन्टिमिटर। ओके यो थिकनेस हामीलाई 5 सेन्टिमिटर मिनिमम चाहिएकै छ भनिएको थियो तर हामीले क्याल्कुलेसन गर्दाखेरि 8 सेन्टिमिटर आयो। त त्यो भनेको पक्कै हाम्रो 5 सेन्टिमिटर ग्रेटर भयो त्यही भएर हामीले लेख्यो व्हिच इज ग्रेटर देन यति। अब अर्को हममा पुअर ग्रेडेड ग्राभलको लागि तपाईँ अब मजाको साथ हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ भनिदिएँ हैन त्यहाँबाट तपाईँ बुझ्नुहोस् पुअर ग्रेडेड ग्राभलको लागि अथवा त म तपाईँलाई यहाँ भनिदिन्छु। त यो हाम्रो के भयो यो हाम्रो पुरै थिकनेसको डिजाइन भयो। अब पुअर ग्रेडेड ग्राभलमा हैन के गर्नु पर्यो अल्टरनेटिभमा अब भनेको छ अल्टरनेटिभमा यदि हामीले पुअर ग्रेडेड ग्राभल यदि हामीले नदिनु पर्यो भने कसरी डिजाइन हुन जान्छ त यो लेख्नुस्। अब पेमेन्ट सेक्सन बाई अल्टरनेटिभली के भनेको छ इफ इट इज कन्सिडर नट टु युज के पुअरली ग्रेडेड ग्राभल पुअरली हेर्नुहोस् यो इम्पोर्टेन्ट क्वेसन हो पुअरली ग्रेडेड ग्राभल एज एम्प्लोइड एबभ देन डिजाइन सेक्सन वुड बी एज वन एज बिलो। अब म भन्छु यहाँ हेर्नुहोस् यो हाम्रो के थियो यो हाम्रो कम्प्याक्टेड सेन्डी सोइल थियो यो हैन कम्प्याक्टेड सेन्डी सोइल। अब यस पछाडि हाम्रो आयो के पुअर ग्रेडेड ग्राभल यो हामीलाई चाहिएन। अब अर्को केसमा भनेको छ है सेकेन्ड केसमा के दिनु पर्यो वेल ग्रेडेड ग्राभल मात्र हामीले हुनु पर्यो। अनि त्यस पछाडि हाम्रो हुनु पर्यो बिटुमिनस सर्फेस हैन यो यसरी। त यो भयो हाम्रो बिटुमिनस सर्फेस। त यहाँ हाम्रो के हुन्छ घाटी गुटी रहेको हुन्छ यसरी। टोटल हाम्रो कति हुन्छ टोटल त हाम्रो 55 त छँदै थियो अनि यो कति थियो यो हाम्रो 40 सेन्टिमिटर छँदै थियो यसरी। त यो हाम्रो ग्रेडेड कति हुन जान्छन् अनि वेल ग्रेडेड ग्राभल वेल त 55 बाट यो 15 सेन्टिमिटर भयो हाम्रो अनि यो हाम्रो 8 सेन्टिमिटर त हुन्छ नै। त यो कति हुनु भएको यो 40 माइनस यो 40 माइनस 8 सेन्टिमिटर यो त एकदम सिम्पल भयो 32 सेन्टिमिटर को वेल ग्रेडेड ग्राभल दिनु पर्यो। मानौ यदि पुअर ग्राभल ग्राभल हामीलाई चाहिएको छैन त्यो नदिनु भने वेल ग्रेडेड ग्राभल कति सेन्टिमिटर दिनु पर्यो 32 सेन्टिमिटर को दिनु पर्यो। बुझ्नुभयो यो डाइरेक्ट हामीले यसको सीबीआर भ्यालु 95 मा गएर हेर्दाखेरि अनि यसको भनेको सरी यसको 95 मा हेर्दाखेरि अनि यसको वेल ग्रेडेड ग्राभल के भन्छन् यो यसको हेर्दाखेरि हामीले थाहा पायो यसरी। त यो तरिकाबाट हामीले यो न्युमेरिकल मैले तपाईलाई भनिदिए यसरी यो तपाईले मजाको साथ नै बुझ्नुभयो होला। र यसपछि अर्को एउटा न्युमेरिकल सोध्दो रहेछ जुन भनेको सीबीआर प्रेजेन्टेसनहरु नदिएर सीबीआर भ्यालुहरु दिएर सोध्दो रहेछ त्यो पनि एकदमै इम्पोर्टेन्ट खालको न्युमेरिकल हो। र यो क्वेशनहरु कुन सालमा सोधेको छ त्यो तपाईले हेर्नुभयो कन्सेप्टको साथ नै बुझ्नुभयो। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाई च्यानललाई सब्स्क्राइब गर्नुहोस् र पक्कै पनि आफ्नो साथीभाइमा शेयर गर्नुहोस् र मजाको साथ कन्सेप्ट लिएर पढ्नुहोस्। जिन्दगी एकदम गाह्रो छ त्यही भएर
एउटा भनिन्छ नि कि मान्छे यदि ठुलो मान्छे बन्नु भने राम्रो कुरा हो भने राम्रो मान्छे बन्नु ठुलै कुरा हो। त्यही भएर जिन्दगीमा कोही पनि स्पेशल मान्छे हुँदैन, सबैसँग राम्रोसँग बोल्नु, सबैसँग मिठोसँग बोल्नुस् र जिन्दगीमा खुसी हुनुस्, आफ्नो काम मोटिभेट भएर गर्दै गर्नुस् र मजाको साथ के गर्नु पर्यो, पढ्नु पर्यो र आफ्नो जीवनलाई उज्जवल बनाउनु पर्यो एकअर्काको हेल्पको लागि। अनि यो जीवनमा आउनुको एउटा आफ्नो अस्तित्व काम गर्नु पर्यो, यस्तो काम गरेर जानु जसले पनि अहिलेसम्म काम गरेको छैन, एउटा आफ्नै छुट्टै पहिचान हुनु पर्यो कि तपाईँ एउटा जस्तै म हरिश्वर नामको पण्डितको व्यक्ति यो पृथ्वीमा आएको छु भने पक्कै पनि यो हरिश्वर नामको व्यक्ति एउटा पृथ्वीमा आएको थियो र यस्तो यस्तो काम गरेर गएको छ, त्यस्तो काम गर्दै जानुस् र तपाईको पनि दिन एकदम शुभ होस्। थ्यांक यू फर वाचिङ, बाई बाई।